जयमसी म एलियस श्रेष्ठ काठमाडौँबाट आजको यस बसाइमा हामी उदारताको जीवनको विषयमा परमेश्वरको वचन बाइबलदेखि हेरौँ। उदारताको जीवन प्रभु येशूले एउटा उदाहरण विधवाको भेटीबाट हामीलाई दिनुभएको छ, जसै मर्कुसको पुस्तक 12 अध्यायको 41-44 पदमा आएर हामी हेर्छौँ। त्यहाँ यसरी लेखेको छ, अनि उहाँ मन्दिर को भेटी चढाउने ठाउँको सामान्य बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुल्ठुला रकम चढाए, अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाए। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिमीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो प्रशस्तताबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्ना सारा जीविका नै अर्पण गरी। परमेश्वरले आशिष दिनुभएको छ। यहाँ उद्धारताको लागि यो विधवाको भेटीलाई हामी लिन सक्छौँ। धेरै ठाउँहरूमा कसले कति दियो, जसले ज्यादा रकम दियो त्यो व्यक्ति महान भनेर चाहिँ नामकरण गर्ने चलन छ। त्यो संसारमा लागू होला तर परमेश्वरको राज्यमा होइन। परमेश्वरको राज्यमा त हामीले कति दियौँ भन्ने कुराको लेखाजोखा होइन, तर कसरी दियौँ भन्ने कुराको लेखाजोखा हुन्छ। कुन हृदयले दियौँ, जसै हामी परमेश्वरलाई दिन्छौँ कुन हृदयले दिइराखेका छौँ, कुन मनले दिइराखेका छौँ। हामी यो विधवाको उदाहरण हेरौँ। यस विधवा स्त्रीले आफूले कमाएर सायद बेलुकीको लागि छाकटार्नु भनेर राखेको पैसा सबै अर्पण गरी, अनि सोची बेलुकीको भोजन परमेश्वरले जुटाउनुहुन्छ। यहाँ कति दियो भन्ने कुरा प्रभु येशूले हेर्नु भएको छैन, यहाँ कसरी दियो भन्ने कुरालाई हेर्नु भएको छ। त्यहाँ दिनेहरू अरू पनि थिए, त्यहाँ धनी व्यक्तिहरूले ठुल्ठुला रकमहरू चढाएको कुराहरू पनि पाइन्छ, तर एउटी गरिब विधवाले चाहिँ तामाको 2 सिक्का मात्र चढाएका छन्। अनि यसको विरोध पनि प्रभुले गर्नुभएको छैन, ठुला रकम चढाउनेहरूको विरोध गर्नुभएको छैन। अब भोलिदेखि चढाउनै छोड्नुहोस् भन्नु खोजेको पनि होइन, तर तपाईँले चढाउँदै गर्दाखेरि परमेश्वरको नाउँमा दिँदै गर्दाखेरि कसरी दिइराख्नु भएको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कुन हृदयले दिइराख्नु भएको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामी उद्धारताको जीवनमा छौँ भनेर भन्छौँ भने हामीले परमेश्वरलाई दिँदाखेरि उद्धार मनले दिउँ। हामी कति दियौँ भन्ने कुरालाई भन्दा पनि कसरी दियौँ, हाम्रो हृदयलाई हामी प्रभुप्रति कसरी लगाउनु पर्ने रहेछ। आउनुहोस् हामी प्रभुको वचनबाट हेरौँ। दोस्रो ग्रन्थी 8:7 हामीलाई यसरी भन्दछ, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भनेर भन्दछ। दोस्रो कुरन्ती 8:7 हामीलाई स्पष्ट जानकारी दिँदछ कि दिनहुँ हाम्रो जीवनका सबै क्षेत्रहरूमा हामीले यी कुराहरू लागू गर्नुपर्छ, अर्थात् हाम्रो समय, योग्यता, क्षमादान, प्रेम र सबै भौतिक धन सम्पत्तिहरू चाहिँ हामी प्रभुलाई हामी पहिलो प्राथमिकतामा राख्नुपर्छ हाम्रा सबै कुराहरूमा। है, हामी वचन सुनिराखेका छौँ, विश्वासमा जिराखेका छौँ, ज्ञान पाइराखेका छौँ, जोसिलो पनि भइराखेका छौँ, तर यी सबै कुराहरूमा प्रेम थपेर प्रभुको राज्यमा के हामीले चलाइराखेका छौँ त। प्रभु येशूले एकचोटि यसरी भन्नुभयो, मत्ती 6:21 डाँडाको उपदेशमा उहाँले यसरी भन्नुभयो, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। यो धन भन्ने कुरा चाहिँ यो सुन चाँदी हिरामोती रुपियाँ पैसा मात्र होइन, तपाईँको इच्छा पनि हो। कतिजना व्यक्तिले म तिमीलाई मेरो प्राणभन्दा पनि प्यारो माया गर्छु, तिमी मेरो मुटुको टुक्रा हो भनिराखेको हुन्छ,
त्यो धनभन्दा पनि प्यारो भएको हो। यस कारणले गर्दाखेरि आज जसै उदारताको विषयमा प्रचार गरिन्छ, यो धनको विषयमा मात्र होइन, रुपियाँ पैसाको विषयमा मात्र होइन, सम्पत्तिको विषयमा मात्र होइन, तर तपाईँको हृदयको चाहनाको विषयमा पनि हो। पहिलो चाहना तपाईँको को हुनुहुन्छ, तपाईँको पहिलो प्रेम को हुनुहुन्छ, यसले पनि ठुलो भूमिका खेलेको हुन्छ। एफिससको मण्डलीमा समस्या यही थियो। जसै यूहन्नाले प्रकाशको पुस्तकमा लेख्दछ, तिमीले पहिलो प्रेमलाई त्यागिदिएका छौ। एफिससको मण्डलीमा भएको समस्या भनेको उसको उदारताको जीवन विलीन भएर जानु हो, किनभने उनीहरूले आफ्ना पहिलो प्रेमलाई अथवा प्रभु येशु ख्रीष्टलाई त्याग्दै बिर्सदै गएका थिए। हो, उनीहरू चर्चमा भेला हुन्थे, मण्डलीमा भेला हुन्थे, आउँथे, स्तुति गान गाउँथे, तर पहिलो प्राथमिकता अरू मण्डलीमा भेला हुनु चाहिँ उनीहरूको लागि विधि जस्तो मात्र थियो, तर प्राथमिकता चाहिँ उनीहरूको अरू नै भइसकेको थियो। यसकारण उनीहरूका पहिला प्रेम विलीन हुँदै गएर उदारताको जीवन हराउँदै गएको थियो। यसकारण आज रुपियाँ पैसाहरू मात्र नभएर यहाँ तपाईँ र मेरो जीवनमा हामीले समय कसरी दिइराखेका छौँ प्रभुलाई, है? हाम्रो समय ज्यादा केमा खर्च भइराखेको छ? आज हामीले मेरो त कहाँ समय नै छैन नि, म त प्रभुलाई मण्डलीमा आउनै सक्दिनँ नि, म कस्तो बिजी छु तपाईँलाई थाहा छ, तर त्यो व्यक्ति कुनै व्यक्तिसँग घन्टौँ कुरा गर्छ। मण्डलीमा आउँदाखेरि ओहो 12 भइसक्यो, कति प्रचार गरेको होला, हेत्तेरिका मलाई जान हतार भइसक्यो। मण्डलीमा टाइम लिमिट गर्छौँ, मण्डली आउँदाखेरि टाइम लिमिट गर्छौँ, तर जसै कुनै ठाउँमा नाचगान होस् त, पार्टी भोज होस् त, 12 बजे पनि 1 बजे पनि ओहो आजको साँझ त नबिलाए पनि हुन्थ्यो, यति रमाइलो हुँदो रहेछ भनिरहेको हुन्छ। परमेश्वरको भवनमा अथवा परमेश्वरको लागि समय लिमिट गरेको भेटिन्छ भने, तर जसै यस आराम खुसी आनन्दको लागि चाहिँ समयको अनलिमिट गरेको पाइन्छ। यसकारण तपाईँको उद्धारताको जीवनलाई तपाईँले हेर्नुहोस्, आफ्नो जीवनमा ऐना रूपी वचन आएको छ नि, हेर्नुहोस् कतै म त त्यो स्थितिमा छैन, कतै म त त्यो दरिद्रपनमा छैन। प्रभु येशूले दरिद्र धेरैजना तिथ्याउनु भएको छ, कतिजना प्रति दयावन्त हुनुभएको छ। एकजना धनी व्यक्ति प्रभु येशू ख्रीष्टकोमा आएका छन् र तिनलाई प्रभु येशूले गरिब देखेका छन्। एउटा धनी युवक आउँछ र भन्छ, मैले त व्यवस्था सबै पालन गरेको छु, त्यसो भए तिम्रा धन सम्पत्तिहरू गरिबहरूलाई बाँडिदेऊ भन्दाखेरि उसले केही पनि गर्न सक्दैन, किनभने ऊ गरिब छ। हो, उसँग प्रशस्त धन सम्पत्ति छ, तर उसको प्रभु नै त्यो धन सम्पत्ति भएको छ, यसकारण ऊ गरिब देखिन्छ। जकरियाको उदाहरण हामीले बुझ्न सक्छौँ। जकरिया शारीरिक रूपमा अथवा भौतिक रूपमा उनी धनी व्यक्ति थिए, उनीसँग प्रशस्तै धन सम्पत्ति थियो, तर त्यो सबै धन सम्पत्ति येशु, जसरी येशु ख्रीष्ट चाहिँ जकरियाको घरमा पुग्नुभयो, जकैको घरमा पुग्नुभयो, अनि के भयो, जकायसको घरमा जसै येशु ख्रीष्ट पुग्नुभयो, त्यसपछि जकायसले आफ्ना धन सम्पत्ति सबै खोलेर भने कि म मेरो सम्पत्तिको आधी भाग गरिबहरूलाई बाँडिदिनेछु, कसैबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। उसँग जति धन थियो तुरुन्तै उसले आधा गरिबहरूलाई दिने प्रतिज्ञा गरे र आफूसँग भएका अरू धन सम्पत्तिहरू पनि 4 गुणा फिर्ता गरिदिने उसले प्रतिज्ञा गरे। यसको मतलब के हो, उनी तुरुन्तै भौतिक रूपमा गरिब भए। उसले यसरी हृदय खोलेको कारण, पश्चातापी हृदय त्यसरी खोलेको कारणले गर्दाखेरि प्रभु येशूले यसो भन्नुभयो, आज न यस घरमा उद्धार आएको छ, यिनी पनि परमेश्वरका सन्तान हुन् भनेर भन्नुभएको छ। यहाँ हामीले के बुझ्छौँ भन्दाखेरि, उद्धारताको हृदय भनेको चाहिँ तपाईँको हृदय एकदमै खुल्ला हुनु हो। आज धेरैजनाले हृदयलाई बन्धनमा राखेका छन्,
अनि फेरि यो उद्धारताको विषयमा खालि दशांश भेटिदिनु दशांश भेटिदिनु यो होइन। तपाईँले परमेश्वरलाई कुन स्थानमा राख्नुभएको छ? दशांश भेटी त त्यो प्रभुकै हो, तपाईँले दिनै पर्छ। मलाकीको पुस्तक 3:10 पनि प्रभु भन्नुहुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ यहाँनिर प्रभुको वचनले हामीलाई स्पष्ट बताएको छ, प्रभुको कुरा त हामीले प्रभुलाई दिनै पर्छ। मैले दशांश दिइहालेको छु सबै कुराहरू ठिकै छ त भनेर नसोच्नुहोस्। प्रभुको भाग त त्यो प्रभुले जसरी पनि लिनुहुन्छ, तपाईँले दिनु भएन भने पनि कुनै न कुनै माध्यमबाट दशांश त्यो प्रभुको भवनमा जान्छै जान्छ। कतिजनाले यसरी सोच्नुहुन्छ, मैले दशांश दिइनँ भने मण्डली टिक्दैन। होइन, तपाईँको दशांशले मण्डली टिक्ने होइन, परमेश्वरको वचनले मण्डली टिक्ने हो, यो स्पष्ट हो। कतै पनि मानिसले कुनै पनि कुरामा परमेश्वरको राज्यसँग घमण्ड गर्न सक्दैन। आज जतिजना यो संसारमा परमेश्वरको राज्यको लागि घमण्ड गरे अथवा मैले गर्दा यो मण्डली अथवा मैले गर्दा भन्ने खालको कुराहरू गरे, उनीहरू कहिले पनि टिकेनन् इतिहासमा। यस कारणले गर्दाखेरि तपाईँको दशांश भेटीले मण्डली चलेको होइन, तर परमेश्वरको प्रतिज्ञाले गर्दा, परमेश्वरको वचनले गर्दा र उहाँको बोलावटले, मण्डलीलाई उहाँको बोलावटमा राखिएको कारणले गर्दाखेरि मण्डली चलेको हो। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। हामी उद्धारताको जीवन जिउँछौँ भने हाम्रो हृदय हामी खुल्ला गरौँ। अब अन्त्यमा म यही भन्न चाहन्छु, तपाईँको समय तपाईँले प्रभुलाई, तपाईँको जीवनमा तपाईँले कहाँनिर राख्नुभएको छ यीशुलाई? तपाईँको प्राथमिकता के हो? तपाईँ र मेरो धनको प्राथमिकता के हो? तपाईँको र मेरो केन्द्रबिन्दु के छ? विश्वासको केन्द्रबिन्दु को हुनुहुन्छ? तपाईँले प्रेम गर्ने, मैले प्रेम गर्नेमा सबैभन्दा ज्यादा प्रेम कसलाई गरिराख्नु भएको छ? यसकारण जसलाई ज्यादा प्रेम गर्नुहुन्छ त्यही तपाईँको मन हुन्छ। तपाईँ र मैले आज हाम्रो हृदय यदि संसारका कुराहरूमा हामीले लगाइराखेका छौँ, परमेश्वरलाई भन्दा ज्यादा अरू कुराहरूलाई प्रेम गरिराखेका छौँ, येशूलाई भन्दा ज्यादा अरू कुराहरूलाई प्रेम गरिराखेका छौँ भने आफ्नो तपाईँले डाइरेक्सन अथवा तपाईँ जाँदै गरेको बाटो बदल्नुहोस्, फर्किनुहोस्। येशूले तपाईँलाई अँगाल्नको निम्ति आफ्नो हात फैलाइराख्नु भएको छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रभुले हामी सबैजनालाई सहायता गरौँ। जय मसीह, गॉड ब्लेस यू।